शिक्षक तालिम टीचर ट्रेनिङ नेपालको सन्दर्भमा शिक्षक तालिमको केही इतिहासको कुराहरू गरौँ। शिक्षक तालिमको इतिहास भनेर ल शिक्षक तालिमको ऐतिहासिक जानकारी नेपालको सन्दर्भमा कसरी शिक्षक तालिम सुरु भयो भन्ने कुरालाई तपाईहरुलाई म केही ऐतिहासिक जानकारीहरू तिथिमिति सहित दिन्छु। तपाईहरुले त्यसलाई टिप्नु होला है। पहिलो जानकारी चाहिँ कहाँबाट सुरु गरौँ भन्दाखेरि विक्रम सम्वत 2004 सालमा नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात। नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात। तपाईलाई प्रश्न आयो भने नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहिले भयो भनेर प्रश्न आयो भने तपाईले के लेख्नु पर्यो त 2004 सालमा नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात। कपीमा टिप्दै जाउँ है। नेपालमा शिक्षक तालिमको यहाँ के गरियो त भन्दाखेरि आधार यो वर्ष चाहिँ हाम्रो आधार शिक्षा अन्तर्गत आधार प्रशिक्षण केन्द्र स्थापना। आधार शिक्षा अन्तर्गत आधार प्रशिक्षण केन्द्र स्थापना। यो वर्ष चाहिँ आधार शिक्षाका लागि आधार प्रशिक्षण केन्द्र स्थापना। अब तपाईलाई प्रश्न सोध्ला नेपालमा शिक्षकलाई तालिम दिने पहिलो भनेको के हो त? आधार प्रशिक्षण केन्द्र। नेपालमा लेख्नुस् त यो यसबाट एउटा प्रश्न आउँछ। नेपालमा शिक्षकलाई तालिम दिने पहिलो संस्था, सुनेर लेख्न थाल्नुस् है, पहिलो संस्था आधार प्रशिक्षण केन्द्र हो। आधार प्रशिक्षण केन्द्र यो नेपालको पहिलो, यो राणा 2007 साल अगाडि नै भइसकेको थियो। नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात। नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात 2004 सालबाट भएको। शिक्षक तालिमको औपचारिक सुरुवात 2004 सालबाट भयो। त्यो कुरालाई हामीले बुझ्नुपर्छ। अर्को कुरा भनेको चाहिँ आधार शिक्षा अन्तर्गत आधार प्रशिक्षण केन्द्र स्थापना 2004 मा र नेपालमा शिक्षकलाई तालिम दिने पहिलो संस्था आधार प्रशिक्षण केन्द्र हो। आधार प्रशिक्षण केन्द्र हो पहिलो। हेरौँ है, यो कुरालाई लेख्नुस् तपाईहरु। त्यसपछि दोस्रोमा गएर के लेख्नुस् भने विक्रम सम्वत 2013 पहिलो पञ्चवर्ष योजना 2013 बाट सुरु भएको। पहिलो पञ्चवर्ष योजना 2013 ले पहिलो पञ्चवर्षीय योजना 2013 ले पहिलो पञ्चवर्षीय योजना 2013 ले शिक्षक तालिमको व्यवस्था गरेको थियो। शिक्षक तालिमको व्यवस्था गरेको पाइन्छ। पहिलो पञ्चवर्षीय योजना 2013 ले हेर्नुस् है। नेपालमा पञ्चवर्षीय योजना 2013 मा सुरु भयो। अब तपाईले के गर्नु पर्यो त भने पहिलो पञ्चवर्षीय योजना 2013 ले नै शिक्षक तालिमको व्यवस्था गरेको पाइन्छ। मैले जसरी लेख्छु त्यसै गरी लेख्नुस्। नेपालमा पहिलो पटक शिक्षक तालिमको व्यवस्था कुन पञ्चवर्षीय योजनाले गरेको थियो भन्यो भने पहिलो पञ्चवर्षीय योजना 2013 ले शिक्षक तालिमको व्यवस्था गरेको पाइन्छ। शिक्षक तालिमको व्यवस्था गरेको पाइन्छ। त्यसपछि 2013 मा अर्को पनि एउटा घटना घट्यो। मैले मितिगत रूपबाट लेख्दै छु। 2013 मा आउँ फेरि विक्रम सम्वत 2013 मा 2004 मा स्थापना भएको हैन आधार शिक्षक शिक्षण केन्द्रलाई नेपाल शिक्षक प्रशिक्षण केन्द्रमा परिणत।
विक्रम सम्वत 2004 मा स्थापित आधार शिक्षक शिक्षण केन्द्रलाई लेख्नुस् त। विक्रम सम्वत 2004 मा स्थापित आधार शिक्षक शिक्षण केन्द्रलाई नेपाल शिक्षक प्रशिक्षण केन्द्रमा नेपाल शिक्षक प्रशिक्षण केन्द्रमा परिणत गरियो। यो हामीले 2013 मा आयो डेट सम्झिनुपर्छ। विक्रम सम्वत 2013 मा दुईटा, पहिलो पञ्चवर्षीय योजना विक्रम सम्वत 2013 मा सुरु भयो। पहिलो पञ्चवर्षीय योजना 2013 मा सुरु भयो भने विक्रम सम्वत 2013 मा विक्रम सम्वत 2004 सालमा स्थापित आधार शिक्षक शिक्षण केन्द्रलाई नेपाल शिक्षक प्रशिक्षण केन्द्रमा परिणत गरियो। विक्रम सम्वत 2013 सालमा चाहिँ के गरियो त भन्दा नेपालको पहिलो तालिम केन्द्र भनेको के थियो त आधार शिक्षक शिक्षण केन्द्र। आधार शिक्षक शिक्षण केन्द्रलाई नेपाल शिक्षक प्रशिक्षण केन्द्रमा परिणत गरियो। प्रशिक्षण केन्द्रमा परिणत गरियो विक्रम सम्वत 2013 मा नेपालको तालिमको कुरा गरौँ। अब हामी विक्रम सम्वत 2014 मा विक्रम सम्वत 2014 मा के भयो त भन्दाखेरि शिक्षक तालिमको यो ऐतिहासिक स्वरूप पढ्दैछौँ आज हामी। शिक्षा महाविद्यालय स्थापना, तपाईहरु टिप्दै जानुस् है। शिक्षा महाविद्यालय स्थापना 2014 सालमा आएर शिक्षा महाविद्यालय स्थापना भयो। शिक्षा महाविद्यालय स्थापना 2014 सालमा विक्रम सम्वत 2014 सालमा शिक्षा महाविद्यालय स्थापना गरियो। शिक्षा महाविद्यालय 2014 सालमा स्थापना भयो। त्यसपछि 2016 सालमा के भयो त त्रिभुवन विक्रम सम्वत 2016 सालमा त्रिभुवन विश्वविद्यालय स्थापना, त्रिविवि स्थापना। र अब के भयो शिक्षा शास्त्र संकाय, शिक्षा शास्त्र संकायबाट शिक्षक तालिमको सुरुवात। शिक्षा शास्त्र संकायबाट शिक्षक तालिम सुरुवात। त्रिभुवन विश्वविद्यालय स्थापना हुने बित्तिकै शिक्षा शास्त्र संकाय मार्फत अध्ययनकालीन तालिम भनियो, जुन अहिले बीएड र आईएड पढ्दाको तालिम। त्रिविवि स्थापना, त्रिभुवन विश्वविद्यालयको स्थापना र शिक्षा शास्त्र संकायबाट शिक्षक तालिम सुरुवात। यो चाहिँ शिक्षा शास्त्र संकायबाट यो हाम्रो सुरु भयो 2016 सालमा। विक्रम सम्वत 2016 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापना र शिक्षा शास्त्र संकायबाट शिक्षक तालिमको सुरुवात। शिक्षा शास्त्र संकायबाट शिक्षक तालिमको सुरुवात। अर्को हेरौं, लेट्स सी द नेक्स्ट वान 6 मा। अब हामी 2028 सालमा आउँ। राजा वीरेन्द्रले के गरे त 2028 सालको समयदेखि नेपालमा नयाँ शिक्षाको सुरुवात भयो। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 को सुरुवात भयो। त्यसपछि विक्रम सम्वत 2028 मा तपाईहरु एजुकेसन पढेको सबैलाई थाहा छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले शिक्षक विकास, यसले के गर्यो त भन्दाखेरि शिक्षकको पेशागत विकासको सुरुवात गर्यो। पेशागत विकासको सुरुवात गर्यो। विक्रम सम्वत 2028 मा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले शिक्षकको पेशागत विकासको सुरुवात गर्यो। विक्रम सम्वत 2028 बाट के भयो त राष्ट्रिय शिक्षा पद्धतिको योजना विक्रम सम्वत 2028 ले शिक्षकको पेशागत विकासको सुरुवात गर्यो। यो बिन्दुलाई लेख्नु त।
अब ट्रेनिङ प्राप्त नगरेको केही हुँदैन, पछि मिलाउला त्यो। तपाईले सरी एमए बीएड पास गरेको त तालिम प्राप्त लेख्नुपर्ने। अब ठिकै छ, केही भएन। हामीले तालिम प्राप्त नगरे पनि लाइसेन्स लिएको 5 वर्षभित्र बीएड पढ्नुपर्ने भन्ने नियम हो हैन। अहिले एमए पढेकोहरूले केही भएन। त्यहाँ तालिम अप्राप्त भन्यो भने तपाईको बीएड को कुन सब्जेक्ट हो अनिताजी त्यहाँ लेख्नुस् त। एमए कुन सब्जेक्ट पढ्नुभयो, बीएड कुन पढ्नुभयो। बीएड पढेपछि त अटोमेटिक तालिम प्राप्त हुनुपर्ने हो। ल अहिले कुरा गरौँ ल, मलाई उतापट्टि म्यासेन्जरमा पठाउनुस् न। नम्बर 7 मा लेखौं। डेटहरु टिप्दै जाउँ है, यो डेटहरु। विक्रम सम्वत 2049, 2055 अनि 2058। यिनीहरूले यो शिक्षा प्रतिवेदनहरु 58, 49 र 55 र 58 राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले ध्यान दिएको। राष्ट्रिय शिक्षा ल लेख्नुस् त यो विक्रम सम्वत 2049, 55, 58 को राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले शिक्षक विकासमा ध्यान दिएको। हामीले शिक्षक विकासको हिजो कुरा गरौँ। शिक्षक विकासमा ध्यान दिएको। ओके। विक्रम सम्वत 2049, 55 र 58 राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले शिक्षक विकासमा ध्यान दिएको। यसले चाहिँ शिक्षक विकासमा ध्यान दिएको हामीले पाउँछौं। त्यो विक्रम सम्वत 2049, 55 र विक्रम सम्वत 2058 को। ठीक छ, बीएड साइन्स हो भन्दा पाइन्छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन यो चाहिँ प्रतिवेदनमा उल्लेख गरेको बुदाहरु भयो। अब विक्रम सम्वत 2050 मा विक्रम सम्वत 2050 लेख्नुस् त। शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र र सो अन्तर्गत 34 वटा तालिम केन्द्रहरूको स्थापना। 34 वटा शिक्षक तालिम केन्द्रको व्यवस्था। शिक्षक तालिम केन्द्रको व्यवस्था। ओके। यस अन्तर्गत ल सरी यहाँ हेर्नुस् त। शैक्षिक जनशक्ति विकास केन्द्र र सो अन्तर्गत 34 वटा शिक्षक तालिम केन्द्रको व्यवस्था। 34 वटा। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन यो भयो 2050 मा शैक्षिक जनशक्ति विकास केन्द्र र सो अन्तर्गत 34 वटा शिक्षक तालिम केन्द्रको स्थापना और व्यवस्थापन। ठीक छ है। ल लेख्दै जाउँ। म यहाँ डेटहरु टिपाउँदै जान्छु तपाईहरुलाई। शिक्षक तालिमका मुख्य डेटहरु अब हामी सकिन लागिसक्यौ। अब विक्रम सम्वत 2051 बाट यही शैक्षिक जनशक्ति विकास केन्द्रबाट विभिन्न मोडलका तालिमहरु दिन सुरु गर्यो। विक्रम सम्वत 2051 बाट यसबाटै हेर्नुस् त। विक्रम सम्वत 2051 शैक्षिक जनशक्ति विकास केन्द्रबाट शैक्षिक जनशक्ति विकास केन्द्रद्वारा शैक्षिक जनशक्ति विकास केन्द्रबाट विभिन्न मोडेलका शैक्षिक तालिमको सुरुवात। मोडेलका शिक्षक तालिमको सुरुवात। शिक्षक तालिमको
सुरुवात, शैक्षिक जनशक्ति विकास केन्द्रबाट विभिन्न मोडलका शिक्षक तालिमको सुरुवात। तिर्दै जानुस् है। हिजो मैले क्लास हो रूपाजी, हिजो मैले 15-17 वटा क्वेशन्सहरु गराएँ। हिजोको बेलुका हाम्रो इभिनिङ एमसीक्यू क्लास थियो है। हिजो हामीले एमसीक्यू क्लास गर्यौं 15-20 वटा। 2051 मा के भयो त, शैक्षिक जनशक्ति विकास केन्द्रबाट विभिन्न मोडलका शिक्षक तालिमको सुरुवात। यदि आईक्यू सर आइसक्नु भएको रहेछ भने हामीले आज आईक्यू नै गर्न सक्छौं, एक दुई दिन आईक्यू सकाउनु पर्ने छ। ल 2051 सालमा के भयो त, शैक्षिक जनशक्ति विकास केन्द्रबाट विभिन्न मोडलका शिक्षक तालिमको सुरुवात। मैले जसरी लेखाएको छु ठ्याक्कै त्यसरी लेख्ने र त्यसरी नै कण्ठ गर्ने। प्रमिलाजी केमा भिडियो आएन र मेरो भिडियो अरु तीर्थ सरले हाल्दिनुहुन्छ। विक्रमसम्म 2064 हो। त्यो भिडियोमा थिच्नु भएन कि के को भिडियो आएन प्रमिलाजी? भिडियो आउनु पर्ने, त्यहाँ भिडियोमा क्लिक गर्नुस् न। कि म त यहाँ छोपिरहेको छु, मैले लेखाको कसरी आएन? तपाईले त्यहाँ भिडियो खोल्न जान्नु भएन होला। सुरुमा कोही चलाउन जान्ने मान्छे छ भने त्यसलाई सोध्नुस् त, विथ भिडियो भनेर खोल्नु पर्छ नि त। तपाईलाई यो क्लास अहिले तीर्थ सरले उसमा राख्नुहुन्छ, तपाईले एडमिसन गरेको धेरै भयो, आज भिडियो आएन कि अहिलेसम्म पढेको छ? अड्किरहेको छ भने चाहिँ तपाईको त्यहाँ नेट प्रब्लम भयो। उतापट्टि तपाईले जहाँ हुनुहुन्छ त्यहाँ नेट प्रब्लम भयो। नेपाल सरकारबाट शिक्षक नीति तालिम नीतिको सुरुवात। नेपाल सरकारबाट शिक्षक तालिम नीति सुरुवात। नेपाल सरकारबाट शिक्षक तालिम नीति, नेपाल सरकारबाट शिक्षक तालिम नीति सुरुवात। शैक्षिक जनशक्ति विकास केन्द्रबाट विभिन्न मोडलका शिक्षक तालिमको सुरुवात। नेपाल सरकारबाट शिक्षक तालिम नीति सुरुवात। नेपाल सरकारबाट शिक्षक तालिम नीति सुरुवात। यसरी हामीले यो कुराहरु शिक्षक तालिमको ऐतिहासिक जानकारी मैले यति बुधबारमा तपाईहरुलाई गराएँ। ल यो यति लेख्नुस् त, यसको यहाँसम्म लेखौं त प्लिज। पहिलो सेसनमा हामीले यहाँसम्म जाउँ। लेखौं यति। खण्ड कतिको खण्ड क को हो नि? तपाईहरु खण्ड क ख पनि मैले हेर्दिनु पर्ने भयो। शिक्षक तालिम भन्ने पढ्दैछौं हामी। शिक्षकको पेशागत दक्षता विकास भन्ने हामी पढिरहेका छौं। ल अब अर्को सुरु गरौँ। अब शिक्षकको पेशागत तालिम विकासको प्रारूप अनुसार प्रमाणीकरण तालिम। अब प्रमाणीकरण तालिमको बारेमा केही प्रश्नहरु सोध्न सक्छ। तालिमको टपिक यो अलिकति तथ्याङ्क भएको टपिकहरुमा अलिकति हामीले ध्यान दिनुपर्छ। शिक्षकको पेशागत विकास प्रारूप 2072
अनुसार शिक्षक प्रमाणीकरण तालिम, शिक्षक प्रमाणीकरण तालिम, शिक्षकको पेशागत विकास प्रारूप 2072 अनुसार शिक्षक प्रमाणीकरण तालिम। ल यो हाम्रो अबको शीर्षक यो छ, शिक्षकको पेशागत विकास प्रारूप 2072 अनुसार शिक्षक प्रमाणीकरण तालिम। प्रमाणीकरण तालिम कसले सुरु गर्छ, कति समयको हुन्छ, कति मितिमा हुन्छ, यो सबै कुराहरू हामीले जानकारी गर्नुपर्ने हुन्छ। एकछिन है। ल एकछिन। हेलो भन्नुहोस् सर। छैन, म पढाइरहेको छु सर अहिले साथी। ओके ल अब हेरौँ है त। अब यो शिक्षक प्रमाणीकरण तालिमको हामीले कुरा गरिरहँदा यो सञ्चालन कसले गर्छ त? पहिलो तपाईले 1 नम्बर गर्दै जानुस्। सञ्चालन गर्ने कसले? पहिलो प्रश्न सोध्दा हामीलाई शिक्षक प्रमाणीकरण तालिम सञ्चालन कसले गर्छ भन्दा शैक्षिक तालिम केन्द्र वा अगुवा स्रोत केन्द्र। शैक्षिक तालिम केन्द्र वा अगुवा स्रोत केन्द्र। शैक्षिक तालिम केन्द्र वा अगुवा स्रोत केन्द्र। जम्मा यो शिक्षक प्रमाणीकरण तालिम सञ्चालन कसले गर्छ भन्दा शैक्षिक तालिम केन्द्र वा अगुवा स्रोत केन्द्र। तालिमको अवधि कति दिन हुन्छ? तालिमको अवधि कति दिन हुन्छ? यो तालिमको अवधि चाहिँ करिब 30 दिनको हुन्छ। यो चाहिँ 30 दिनको हुन्छ। तालिमको अवधि 30 दिनको हुन्छ। तालिमको अवधि चाहिँ 30 दिनको हुन्छ। तालिम 30 दिनको हुन्छ र यो 2 चरणमा गरेर गरिन्छ। यसको टोटल चाहिँ 2 चरणमा गरेर चरणमा काम गरिन्छ। शिक्षक प्रमाणीकरण तालिम भनेको चाहिँ अब अहिलेको क्लासको अहिले सोध्नुस् न। अब हिजोको क्लासै नसोध्नुस्। हिजोको सोध्ने भयो त अहिले तपाईहरुको खराब बानी छ के। हिजोको क्लासको नि भिडियो छ, सबैको छ, पालै पालो त्यहाँ आउँछ, रेकर्ड हुँदै गएको छ, तपाईहरु हेर्नुस् है। अहिले यही प्रश्न यहाँसँग सम्बन्धित मात्र कुराहरु गरौँ, बाँकीहरु केही पनि नगरौँ। अब यहाँ के भयो त भन्दाखेरि शिक्षक प्रमाणीकरण तालिम सञ्चालन गर्ने कसले भन्दा शैक्षिक तालिम केन्द्र वा अगुवा स्रोत केन्द्रले। शिक्षक यो तालिमको अवधि 30 दिनमा हुन्छ। यो चरण 2 चरणमा हुन्छ र एकजना शिक्षकले 2 पटकसम्म यो तालिम लिनुपर्छ। र एक चरणमा कति हुन्छ त भन्दाखेरि पहिलो चरणमा 15 दिन, दोस्रो चरणमा 15 दिन। 2 चरण भनिसकेपछि के हुन्छ त यो 15 दिन र 15 दिन जम्मा 2 चरणमा यो तालिम सञ्चालन गरिन्छ। अब पहिलो चरण 15 चरण भनेको पनि 2 दिनको हुन्छ। यो पहिलो चरणमा चाहिँ के हुन्छ भन्दाखेरि एक खण्ड, यो तालिमको एक खण्डमा चाहिँ के हुन्छ भने 10 दिन तालिम केन्द्रमा अनि यो 5 दिन बराबर चाहिँ के हुन्छ त आफ्नै विद्यालयमा। दस दिन तालिम केन्द्रमा प्लस 5 दिन आफ्नै विद्यालयमा।
भन्नुको अर्थ पहिलो खण्ड तालिम प्रदायक संस्थामा, दोस्रो खण्ड शिक्षक स्वयंको विद्यालयमा विद्यालय गतिविधि र यो पहिलो खण्ड फर्स्ट खण्ड पहिलो खण्ड चाहिँ 10 दिन तालिम केन्द्र र 5 दिन आफ्नै विद्यालयमा, यो एउटा चरणमा यति काम गर्नुपर्छ। अब तालिमको पहिलो खण्ड के हुन्छ त? तालिमको पहिलो खण्ड चाहिँ तालिम केन्द्रमै गएर गतिविधिमा भाग लिने। यो तालिमको पहिलो खण्ड चाहिँ तपाईहरु यहाँ लेख्नुस् है। मैले आज यो विषयमा धेरै व्याख्या गर्न खोजेको छैन, यो व्याख्या गर्ने कुरा भन्दा नि यहाँ लेखेर बुझ्ने कुरा हो। तालिमको पहिलो खण्ड तालिम केन्द्रमा 10 दिन लगाएर विभिन्न गतिविधिमा संलग्न, तालिम केन्द्रमा 10 दिन लगाएर विभिन्न गतिविधिमा संलग्न। पहिलो तालिमको पहिलो खण्ड यो हुन्छ। भन्नुको अर्थ जम्मा 2-1 शिक्षक प्रमाणीकरण तालिमको कुल समय 30 दिन हुन्छ। कति समय? 30 दिन। 15 गरेर 30 दिनको हुन्छ र एउटा शिक्षकले बढीमा 2 पटक तालिम लिन पाउने हो। तालिमको पहिलो खण्ड तालिम केन्द्रमा 10 दिन लगाएर विभिन्न गतिविधिमा संलग्न, तालिम केन्द्रमा 10 दिन लगाएर विभिन्न गतिविधिमा संलग्न। अब दोस्रो खण्ड चाहिँ तालिम लिने शिक्षकको विद्यालयमा अभ्यास शिक्षण र अन्य गतिविधि। दोस्रो खण्डमा चाहिँ तालिम लिने शिक्षकको विद्यालयमा अभ्यास शिक्षण र अन्य गतिविधि, गर्नुपर्ने हुन्छ। त्यो हामीले दोस्रो खण्ड भन्यौं। अब दोस्रो खण्ड भनेको चाहिँ के भने 45 दिन भित्र शैक्षिक तालिम केन्द्रमा उनले 45 दिन भित्र आफ्नो विद्यालयमा फर्केर 45 दिन भित्रमा चाहिँ के गर्नु पर्यो त? सम्बन्धित दोस्रो खण्डमा के गर्ने? दोस्रो खण्डको 5 दिने तालिम भनेको के हो? दोस्रो खण्डको 5 दिने तालिम भनेको के हो त? यो दोस्रो खण्डको 5 दिने तालिम भनेको के हो? दोस्रो खण्डको 5 दिने तालिम भनेको के बुझ्ने भन्दाखेरि हामीले 45 दिन भित्र सम्बन्धित शैक्षिक त्यो तालिम केन्द्रले एउटा निर्दिष्ट ढाँचा दिएको हुन्छ र त्यो ढाँचाको आधारमा तपाईले विद्यालयमा गरेका विभिन्न गतिविधिहरूको एउटा प्रतिवेदन रिपोर्ट पठाउनु पर्ने हुन्छ प्रत्येक शिक्षकले। सुरुको 10 दिन चाहिँ तपाईले शैक्षिक तालिम केन्द्रमा तालिम लिएर आउनुभयो। अब 5 दिन बराबरको तालिमलाई चाहिँ के मानिन्छ भन्दाखेरि तपाई आफ्नै विद्यालयमा फर्किनुहुन्छ र एउटा निर्दिष्ट ढाँचामा आफूले गरेका क्रियाकलाप र गतिविधिहरूको एउटा प्रतिवेदन पठाउनुहुन्छ। त्यसले हामीले के भन्यौं त भन्दाखेरि यसलाई हामीले के भन्यौं? दोस्रो खण्डको 5 दिने तालिम भनेको के भने 45 दिन भित्र लेख्नुस् त, लेखौं सम्बन्धित शैक्षिक तालिम केन्द्रले निर्दिष्ट गरेको ढाँचा अनुसार 45 दिन भित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रले निर्दिष्ट गरेको ढाँचा अनुसार प्रतिवेदन दोस्रो खण्डको तालिमका लागि प्रतिवेदन पेश गर्ने। ल हेर्नुस् त, 45 दिन भित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रले निर्दिष्ट गरेको ढाँचा अनुसार दोस्रो खण्डको तालिमको लागि प्रतिवेदन पेश गर्ने। अब हामीलाई प्रश्न आउन सक्छ,
प्रमाणीकरण तालिममा मैले तपाईलाई एमसीक्यू बनाएर नि सोध्छु। प्रमाणीकरण तालिममा दोस्रो खण्डको लागि तालिम लिने शिक्षकले कति दिनभित्र अगुवा स्रोत केन्द्र भन्नाले शिक्षकहरूको कुनै एउटा संस्था अगुवा संस्था हुन सक्छ, त्यसलाई हामीले अगुवा स्रोत केन्द्र भनेको थियो। 45 दिनभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रले निर्दिष्ट गरेको ढाँचा अनुसार दोस्रो खण्डको तालिमको लागि प्रतिवेदन पेश गर्ने। त्यो लेखौं। ओके, अर्को लेख्नुस् त। अब हामीले यो तालिमको मूल्याङ्कन, अब तालिमको मूल्याङ्कन कसरी हुन्छ, प्रमाणीकरण तालिमको मूल्याङ्कन कसरी गरिन्छ? यो तालिमबाट यसबाट एउटा आजको क्लासबाट एउटा एमसीक्यू आउँछ है। प्रमाणीकरण तालिमको मूल्याङ्कन, प्रमाणीकरण तालिमको मूल्याङ्कन कसरी गर्ने? प्रमाणीकरण तालिमको मूल्याङ्कन कसरी गर्ने? प्रमाणीकरण तालिमको मूल्याङ्कन कसरी गर्ने? यसमा हामीले के गर्नुपर्छ त भन्दाखेरि कुल पूर्णाङ्क कति हुन्छ त? तालिम प्रमाणीकरणको लागि कुल पूर्णाङ्क 100 नम्बर, 100 मार्क्स हुन्छ है। तपाईले सफल हुनलाई पास मार्क चाहिँ कम्तीमा 50% ल्याउनुपर्छ, कम्तीमा 50% ल्याउनुपर्छ। 100 नम्बरको एक्जाम हुन्छ। प्रमाणीकरण तालिम लिइसकेका सबै शिक्षकहरूले फेरि पनि एकपटक परीक्षा दिनुपर्ने हुन्छ र त्यो परीक्षाको विशेषता भनेको के भने उनीहरूले 100 नम्बरको टेस्टमा कम्तीमा 50 ल्याउनुपर्छ। पहिलो चरणको मूल्याङ्कन के हुन्छ? अब यसमा पनि विभिन्न प्रश्नहरू हुन्छन्। एउटा चरणको मूल्याङ्कन 50 नम्बरको, दोस्रो चरणको मूल्याङ्कन 50 नम्बरको। दुई चरणको परीक्षामा पहिलो चरणको 15 दिने तालिम, 15 दिने तालिम यसमा 50%। दोस्रो चरणको 15 दिने तालिममा 50 नम्बर। दोस्रो चरणको 15 दिने तालिममा तालिमको कति मार्क्स हुन्छ त भन्दा यसमा पनि 50%, 50%। टोटल हाम्रो कुल पूर्णाङ्क 100 मार्क्स हो, 100 नम्बर हो। पास मार्क हुनलाई पहिलो चरण र दोस्रो चरण जोडेर 50 नम्बर ल्याउनु पर्नेछ प्रत्येक तालिम लिने शिक्षकले। पहिलो चरणको 15 दिने तालिम 50 नम्बरको भयो र दोस्रो चरणको 15 दिने तालिम पनि के भयो त 50 मार्क्सको भयो। भनेपछि अब हामीले के बुझ्नु पर्यो? अगुवा स्रोत केन्द्र भन्नाले शिक्षकहरूले तालिम दिने स्रोत केन्द्र। अगुवा स्रोत केन्द्र भन्ने एउटा संस्थाहरू दर्ता भएका हुन सक्छन्, त्यसलाई अगुवा स्रोत केन्द्र भनिन्छ। अगुवा स्रोत केन्द्र भनेको त्यो। ल हेर, यो टपिकलाई हामीले सकौं। अर्को तपाईहरुलाई अब अहिले हामीले के पढिरहेको छौं भन्ने पनि धेरैलाई शंका लागिरहेको होला। मैले सिलेबस यहाँ अगाडि राखिरहेको छु। यो शिक्षकको वर्तमान भन्ने यहाँ एक्चुअली हेर्नुस् त, यो यहाँ शिक्षकको पेशागत विकासको वर्तमान व्यवस्था र स्वरूप भन्ने हामी त्यो पढ्दै छौं तेस्रो बुदामा। हिजो हामीले शिक्षकका सक्षमताहरू भन्ने पढ्यौं। ल भएन? ल अब यसमा पनि मूल्याङ्कन 2 खण्ड, मूल्याङ्कन खण्ड 2 खण्ड। पहिलो खण्डको मूल्याङ्कन
पहिलो खण्डको मूल्याङ्कन 40 नम्बरको हुन्छ। 40 नम्बर तालिम केन्द्रमा, नेपालीमै लेख्न खोजेँ मैले। 40 नम्बर तालिम केन्द्रमा यो लिखित परीक्षा हो। तालिम केन्द्रमा लिखित परीक्षा। अनि दोस्रो खण्डको मूल्याङ्कन के हुन्छ? दोस्रो खण्डको मूल्याङ्कन चाहिँ दोस्रो खण्डको मूल्याङ्कन चाहिँ 10 नम्बरको शिक्षकको प्रतिवेदनको आधारमा, शिक्षक प्रतिवेदनको आधारमा। आज चाहिँ अलिक व्याख्या भन्दा पनि तपाईहरुलाई अलिकति लेख्न पर्ने विषय पर्यो है। ल यहाँसम्म लेख्नुस् त। अब कुनै पनि शिक्षकले प्रमाणीकरण तालिम लियो, कुनै पनि शिक्षकले प्रमाणीकरण तालिम लिनुभयो भने अब उक्त शिक्षकको हामीले हेर्नु पर्यो। कुल पूर्णाङ्क 100 मार्क्सको कुल पूर्णाङ्क, पास मार्क कम्तीमा 50, पास मार्क कम्तीमा 50, सरी ल भाइ अलिकति तल छोपे जस्तो भएको छ, पढ्नुस् है। क्यामेरा अलि तलै गयो। एकछिन क्यामेरा अलिकति तल छोप्यो कि भनेर। कुल पूर्णाङ्क 100 मार्क्स, पास मार्क्स कम्तीमा पहिलो चरणको 15 दिने तालिम 50, दोस्रो चरणको 15 दिने तालिम 50, मूल्याङ्कन खण्ड 2 खण्डको, पहिलो चरण खण्डको मूल्याङ्कन 40 तालिम केन्द्रमा लिखित परीक्षा, दोस्रो खण्डको मूल्याङ्कन 10 शिक्षकको प्रतिवेदनको आधारमा। ल अब अप्सराजी त्यो तालिमको सुरुवात भनेको चाहिँ 2028 होइन, तालिमको प्रावधान सुरुवात 2004 मा। त्यहाँ अप्सन हेर्नुस् न, एक्जाममा थाहा भइहाल्छ नि। जस्तो 2-3टा सुरुवात भएका छन्। एउटा 2004 सालमा औपचारिक सुरुवात भयो भने 2028 सालमा चाहिँ नयाँ शिक्षा पद्धतिले तालिम, शिक्षक विकास तालिम हो। शिक्षक तालिम होइन, शिक्षक विकास तालिम। अघि मैले 2028 को यहाँ लेखाएको छु, एउटा बुद्धा हेर्नुस् त त्यहाँनेरि। ल भाइ अब केही समस्या छ यहाँ? अब लास्टको देखिएको छ नि, दोस्रो चरणको 15 दिने तालिम 50 नम्बर, मूल्याङ्कन खण्ड 2 खण्ड। अलिकति लाइट बढी भएको छ, पढ्नुस्। अब 40 अब बाँकी 40 पनि यही नै हो। फेरि 2 पटक एक्जाम हुने हो नि त, 2 पटक एक्जाम हुने हो, पहिलो खण्ड र दोस्रो खण्ड गरेर। तालिम यस्तो हो नि त, प्रमाणीकरण तालिम 2 पटक हुन्छ। प्रमाणीकरण तालिम चाहिँ तपाईहरुले बुझ्नु भयो कि भएन? त्यहाँ 2 पटक हुन्छ र 2 पटकै एउटै प्रक्रिया। तालिम मूल्याङ्कन 2 पटक हुन्छ। पहिलो चरणको तालिम र दोस्रो चरणमा सेम हो। पहिलो चरणमा जे गरिन्छ दोस्रो चरणमा नि त्यही गरिन्छ। पहिलो चरणमा 50 नम्बर, दोस्रो चरणमा पनि 50 नम्बर। पहिलो चरण र दोस्रो चरण दुईटैमा 50-50 नम्बर हो। लिखित यसमा पनि के छ? लिखित 40 नम्बर, लिखित 40, प्रतिवेदन 10% 50 नम्बरमा यो हो नि। अब 2 पटक गरेर के हो? 2 पटक गरेर कुल के हो? प्रमाणीकरण तालिम मूल्याङ्कनको यो आधार हो। पहिलो चरण 50 नम्बर, दोस्रो चरण 50 नम्बर, लिखित 40 अनि प्रतिवेदन 10।
लिखित 40 र प्रतिवेदन के भयो त 10 नम्बर हो। यो लिखित चाहिँ तालिम केन्द्रमा, यो चाहिँ घर गएर विद्यालयमा गएर प्रतिवेदन बनाउनु। अब शिक्षकको मूल्याङ्कन कसरी हुन्छ? शिक्षकले प्राप्त गर्ने अङ्क, शिक्षकले प्राप्त गर्ने अङ्क हेर्नुस् है, शिक्षकले प्राप्त गर्ने अङ्कको क्राइटेरिया गरौँ। यदि विशिष्ट अङ्क हो भने अब हेरौँ है, यो लेख्नुस्, शिक्षकले विशिष्ट अङ्क ल्याउनलाई 90 भन्दा माथि, विशिष्ट श्रेणी तालिममा विशिष्ट श्रेणी ल्याउनलाई 90 माथि, 90 माथि विशिष्ट हो, 90 माथि विशिष्ट। त्यसपछि प्रथम श्रेणी, प्रथम श्रेणी भनेको फर्स्ट डिभिजन, प्रथम श्रेणी भनेको 75 माथि। त्यसपछि द्वितीय श्रेणी, द्वितीय श्रेणी 60 देखि 74 सम्म, 60 देखि 74 सम्म। त्यसपछि अर्को छ सफल, 50 देखि 50 अङ्क माथि, 50 अङ्क भन्दा माथि, 50 पनि पर्छ है। शिक्षक तालिममा प्रमाणीकरण तालिमको मूल्याङ्कन गर्ने आधार पहिलो चरणमा 50 नम्बरमा लिखित परीक्षा हुनेछ 40 नम्बरको, यो लास्टको देखिएन है। सफल हुनलाई 50 अङ्क माथि भनेर लेख्नुस् घमा, सफल हुनलाई यो घमा 50 अङ्क माथि। ल पहिलो चरण 50 नम्बर, लिखित 40, प्रतिवेदन 10। अब शिक्षकले कति कति नम्बर ल्यायो भनेर हामीले चेक गरौँ है। तालिममा 90 अङ्क ल्याउने शिक्षक विशिष्ट श्रेणीको शिक्षक हुन्छन् भने प्रथम श्रेणीको 75% माथि र द्वितीय श्रेणीको चाहिँ 60 to 74%, 60 to 74% चाहिँ यो द्वितीय श्रेणीको ल्याएको मानिने छ, 60 to 70%। सफल भनेको चाहिँ 50 अङ्क माथिलाई सफल। एकचोटि हेर्नुस् न, पहिला पढ्नुस्, यो जिगज्याग भएर त मैले डाटा बनाइरहेको छु, पहिला यसलाई डाटा बनाउनुस् त, अनि भोलि यसलाई एकचोटि प्रश्न पारौँ न। पहिलो चरणमा एक्जाम जे हुन्छ दोस्रो चरणमा नि त्यही हुन्छ कि एउटा शिक्षकले जिन्दगीमा 2 चोटि तालिम लिन पायो, प्रमाणीकरण तालिम। पहिलो चरणमा जे प्रक्रिया हुन्छ दोस्रो चरणमा पनि त्यही हुन्छ। जम्मा तालिम 30 दिनको अवधिको हुन्छ, जम्मा तालिम 30 दिनको हुन्छ। पहिलो चरणमा 15 दिन, दोस्रो चरणमा नि 15 दिन। पहिलो 15 दिनमा जे गरिन्छ दोस्रो 15 दिनमा पनि त्यही गरिन्छ। पहिलो परीक्षा जस्तो हुन्छ दोस्रो परीक्षा पनि उस्तै हुन्छ, तर क्वेशन चाहिँ एउटै हुँदैन फेरि। दोस्रो चरणमा नि 40 र 50 यही त लेखा छ नि हैन, यही त कुरा हो। त्यहाँ माथि हेर्नुस् त, शिक्षकलाई लिखित 40, प्रतिवेदन 10%, टोटल कति भयो 100 नम्बर हो। यो चाहिँ तपाईले 2 चरणको तालिम लिँदाखेरि तपाईले परीक्षा दिनुपर्छ, तालिम लिने मात्रै होइन। तपाईलाई नेपाल सरकारले प्रमाणीकरण तालिम दिन्छ, प्रमाणीकरण तालिम 2 चोटि लिन्छ। एक तपाईलाई तालिम केन्द्रमा बोलाएर 10 दिन भित्र राख्छ, 10 दिन तपाई तालिम केन्द्रमा बसेर तालिम दिनुपर्छ र त्यो 10 दिनको तालिमको तपाईले 40 नम्बरको परीक्षा दिनुपर्छ। अनि स्कुलमा विद्यालयमा गएर पढाउनु पर्छ र पढाएको प्रतिवेदन 45 दिन भित्र तालिम केन्द्रमा बुझाउनु पर्ने हुन्छ। ल अब प्रमाणीकरण भनेको शिक्षक कुनै पनि शिक्षक बन्न योग्य छन् कि छैनन् भनेर प्रमाणीकरण गरेको, शिक्षकको क्षमता प्रमाणीकरण गरेको हो, त्यसलाई पनि प्रमाणीकरण भनेर त्यसरी भन्न खोजेको। ल आजलाई हामीले तपाईहरुलाई आज बुझ्न पनि अलि गाह्रो होला। एकचोटि यहाँसम्म लेखाका कुराहरुलाई एकचोटि प्रश्न पढ्ने, ठिकै छ, केही छैन। ड्युरिङ अधिकारी भन्ने मान्छे छ र यहाँ हाम्रोमा नाममा,
तपाईको नाम के हो रे? ड्युरिङ अधिकारी छ त। ल तपाईँ ओरिजिनल नाम राखेर आउनु त, DURING ड्युरिङ अधिकारी भन्ने विद्यार्थी नै हुँदैन, नामै हुँदैन त्यस्तो। ल अब यो आजलाई हामीले ठ्याक्कै यहाँसम्म मात्रै गरौँ। धेरै ठाउँमा बत्ती गइरहेको छ भन्ने जानकारी आयो। सरले पनि आजलाई ऱ्यापअप गरिदिनु सर, बत्ती गएको छ भनेर कम्प्लेन आयो भन्नुभयो धेरै विद्यार्थीहरूको। ल भोलिबाट मैले यसलाई एक्चुअली तपाईँले यहाँसम्म लेख्नुभयो, भोलि यहाँसम्म म व्याख्या गर्छु र फेरि एक्चुअली तपाईँहरूलाई यो लेखाएर प्रश्न पार्छु। यहाँबाट एउटा क्वेसन कन्फर्म छ। तीर्थ सर। ओके सर, थ्याङ्क यू सो मच। ल सर। धेरैतिर बत्ती गएछ, एकैचोटि 190 बाट हाम्रो 140 मा झर्यो नम्बर पनि। ल सर। साथीहरूको त्यो समस्या छ र सम्पूर्ण साथीहरू जो साथीहरू भोलिको लागि चाहिँ हाम्रो क्लास के हुन्छ भने यो जुन छ नि टेलिग्राम ग्रुपमा नयाँ आइडी र पासवर्ड आउँछ, जुम आइडी पासवर्ड। एडमिसन भएको साथीहरू त्यो ग्रुपबाट जोडिनु होला। एडमिसन हुनुपर्ने साथीहरूले 9745 66 66 11 मा हामीलाई खबर गर्नु होला।